ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यं यात्रेय वंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तिमती परम भागवत आमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसकार शिक्षकजन वृन्दहरू। हामी श्रीमद् भागवत महापुराणको 9वां स्कन्धमा सूर्यवंश वर्णन गर्ने प्रकरणमा महाराजा सत्यव्रती, सत्यवादी, परम प्रतापी, परम भागवत हरिश्चन्द्र जी को पावन चरित्र सुन्यौं हामीहरूले। उहाँका छोरा रोहिताश्व भए। रोहित भन्छन्, रोहिताश्व भन्छन्। अब 8औं अध्याय प्रारम्भ हुन्छ। 9औं स्कन्धको 8औं अध्यायको प्रारम्भमा श्री शुक उवाच हरितो रोहितसुतश्चम्पस्तस्माद् विनिर्मिता चम्पापुरी सुदेवोतो विजयो यस्य चात्मजः। रोहितसुतः हरितः तस्य चम्पः तस्मात् चम्पाद् विनिर्मिता पुरी चम्पापुरी। चम्पस्य सुतः सुदेवः अतः विजयः यस्य सुदेवस्य पुत्रः विजय। रोहितसुतः हरितः तस्मात् चम्पः चम्पापुरी येन विनिर्मिता चम्पः अतः सुदेवः यस्य चात्मजः विजयः। हे राजन, यो पावन वंशावलीको वर्णन गर्ने क्रममा परम भागवतहरू भइबक्सिन्छ। भगवानको चरित्र जस्तै यी राजर्षिहरू
परम वैष्णव भइबक्सिन्छ। उहाँको चरित्र पनि परमहंस विरक्त शिरोमणि सुखदेव स्वामीजीले सुनाइबक्सेको छ। सामान्य हुनु नहरू महाभागवत भइबक्सिन्छ। उहाँहरूका प्रसङ्गमा कोही अवान्तर प्रसङ्ग, दैत्यहरूको असुरहरूको प्रसङ्ग आउनु पनि भगवत भक्तहरूसँग सम्बद्ध भएर नै हो। यी प्राय सबै परम भागवत भइबक्सिन्छ सूर्यवंशी राजाहरू। भरुकस्तत्सुतस्तस्माद् वृकस्तस्यापि बाहुकः सोरिभिर्हृतभू राजा सभार्यो वनमाविशत। विजयका छोरा, सुदेवका छोरा विजय भए भने विजयका छोरा भरुक भए। भरुकः तत्सुतः, तस्मात् ती भरुकदेखि वृकः वृक हुनुभयो। तस्यापि वृकका पनि बाहुकः बाहुक नाम गरेका छोरा हुनुभयो। यी बाहुक छोरालाई शत्रुहरूले षड्यन्त्र गरेर उहाँको राज्य खोसे। ती बाहुक जो हुनुहुन्छ अरिभि हृतभू राजा, राजा ती बाहुक राजा अरिभि हृतभू, शत्रुहरूले राज्य खोसेपछि, भूमि खोसेपछि वहाँ सभार्यो वनम आविशत। सपत्नीक आफ्ना संसदहरू, मन्त्रीमण्डलहरूलाई, अङ्गरक्षकहरूलाई, कतिपयलाई जो उहाँलाई साह्रै हुरुक्क गर्थे तिनीहरू सबै भएर वनमा जानुभयो। और वरिसी पनि गइबक्स्यो। वृद्धम तम पंचताम प्राप्तम महिष्यनुमरिष्यति और्वेण जानतात्मानं प्रजावन्तं निवारिता। यी बाहुक ऋषि वनमा गएर भगवत ध्यान गर्दै आफ्नो चरम शरीरलाई त्याग गरिबक्स्यो। त्यो थाहा पाएपछि उनकी पत्नीले पनि सती हुन चाहनुभयो। वृद्ध भइबक्सेका तम पंचताम प्राप्तम, ती बाहुक परमपद प्राप्त गरिसकेको थाहा पाएर महिषी अनुमरिष्यति, महिषी उहाँकी महारानी सती हुन चाहनुभएकी छँदी। सती हुन चाहँदा ती सबैले, और वरिष्ठीले, अब अरू पनि जो उहाँका गुरुहरू हुनुहुन्छ उहाँहरूले, विशेष गरेर और वरिष्ठीले आत्मानं प्रजावन्तं जानता, और वेण, आत्मानं भनेको शरीरलाई, म यतिनिर महारानी गर्भवती हुनुहुन्छ भन्ने जानेर, प्रजावन्तं जानता, आत्मानं महारानीको शरीरलाई प्रजावन्तं भने सन्तानले युक्त छ, अर्थात् अन्तर्वत्नी भइबक्सिन्छ, सगर्भा भइबक्सिन्छ भन्ने कुरा जानता, जानिबक्सिएका और वेण, और वरिष्ठीले निवारिता, सती हुन रोकिबक्स्यो। यो कुरा फेरि सौताहरूले थाहा पाए। कस्तो श्रीष हुन्छ सौता। आज्ञायास्यै सपत्नीभिर्गरो दत्तोऽन्धशासः सह तेनैव सञ्जातः सगराख्यो महायशा। ऋषिको आशीर्वाद भएको हुनाले यिनी बाहुक की पत्नी गर्भवती छन्। यिनको छोरो जन्मेपछि त्यही राजाको अधिकारी हुन्छ। त्यस हुनाले अब यिनको गर्भ नै नाश गरिदिन्छु भन्ने सोचेर सौताहरूले खानेकुरामा विष मिलाएर दिए। आज्ञाय अस्मै सपत्नीभि अन्धशासः गरो दत्तो गरः दत्तः। तेनैव सह महायशा सगराख्यः सगर किन नाम रहेको त? बाहुक की पत्नी गर्भवती भइबक्सिन्थ्यो। वनमा पतिदेव परमपद भइबक्सियो। सती हुन खोज्दा गर्भवतीले सती हुन निषेध छ, शास्त्रमा त्यो विधान छ। हजुरले यस्तो नगर्नुहोस्। आत्मा वै जायते पुत्रः, पति
नासो हजुरको गर्भमा छ, त्यसो हुनाले हजुर बाँच्न पर्दछ भनेर सम्झाएपछि उनले त्यो हट छोडिन्। सौताहरूले थाहा पाए अनि खानेकुरामा विष मिलाएर दिए। आज्ञाय भनेको जानेर, तिनी बाहुकी पत्नी गर्भवती छन् भन्ने जानेर सपत्नी भी सौताहरूले अन्धशासह भोजनका साथमा अस्यै यिनी बाहुकी पत्नीलाई जो गर्भवती छन् उनलाई अन्धशासह भोजनमा विष मिलाएर दिए। गरो दत्तोन्धशासह। तर औरवरिशीले सुरक्षा गरेको हुनाले सह तेनैव सञ्जाता, तेनैव सह त्यो विषकै साथमा विषले केही पनि उहाँलाई ती गर्भस्थ बालकलाई के अनर्थ गर्न सकेन ऋषिको आशीर्वादले, औरवरिशीको आशीर्वादले। त्यसो हुनाले तेनैव सह सञ्जात, त्यो विषकै साथमा जन्म भएका हुनाले गरेण सहित सञ्जात सगरः भनेर यस्तो उहाँको नाम महायशा सगराख्यो, परम यशस्वी चक्रवर्ती सम्राट सगर नामले प्रख्यात भइबक्सियो, भइबक्सिने छ, भइबक्सियो। अगाडि सगरस चक्रवर्त्यासित सागरो यत्सुतै कृतः स्थाल जंघान यवनान छकान हय्यवरवरान नावदित गुरुवाक्येन चक्रे विकृत वेशिन मुंडान श्मश्रुधरान कांश्चिन मुक्त केशार्ध मुंडितान अनंतर वाससा कांचिद अबहिर्वासचो वरान। यस्ता प्रतापी भइबक्सिन्थ्यो, वैदिक सनातन धर्ममा अत्यन्त निष्ठा भएका भइबक्सिन्थ्यो, जसले कतिपय कर्मभ्रष्टहरूलाई पनि गुरुका वचनले मार्नु भएन, दण्डित दिनुभयो, दण्ड गराउनु, दण्ड दिनुभयो। सगरः चक्रवर्ती आसित, महाराज यिनी बाहुक पुत्र 20 सौतिनी आमाहरूले गर्भैमा रहँदा विष दिएर संसार नै देख्न नदिन चाहँदा पनि भगवानको कृपा भएपछि औरवरिशीका हृदयमा त्यस्तो भावना उदाएर उहाँले उनलाई बाँच्ने मन्त्र दे, उनी गर्भको बालकलाई सुरक्षा गर्ने त्यस्तो कवचित गराइदिई बक्स्यो र ती जन्मनु भयो। त सगरः, सगर ऋषि के अरे राजर्षि सगर चक्रवर्ती आसित, चक्रवर्ती सम्राट सूर्योदयदेखि सूर्यास्तसम्मको सारा भूमण्डलका एकाधिकार सार्वभौम सत्ता सम्पन्न परम प्रतापी एक छत्र शासन सर्वत्र उहाँको चल्दथ्यो। त्यस्ता चक्रवर्ती भइबक्स्यो। यत्सुतै जसका छोराहरूले, जुन सगर राजाका छोराहरू 60,000 छोराहरूले सागरः कृतः, सगरका छोराहरूले सागर बनाउनु भयो। सगर राजाले गरेको घोडा खोज्न जाँदाखेरि पूर्वतिर पश्चिम बंगालमा खन्नुभयो र त्यसैलाई त्यहाँबाट सागर भयो। यत्सुतै जुन सगरका छोराहरूले सागरः कृतः, सागर बनाउनु भयो, खन्नु भयो। यह जुन सगर राजाले तालजंघान, तालजंग नाम भएका त्यस्ता जातीयहरू, यवनान यवनहरूलाई, शकान शकहरूलाई, हय्यहरूलाई, बर्बरान बाबरका जो सम्बन्धीहरू हुन् मुगलहरू, यिनीहरूलाई नावधित वध गरी बक्सिएन। बर्बर भनेको अत्यन्त उग्र स्वभाव भएका, तिनीहरूलाई नावधित वध गर्नु भएन। के गर्नुभयो त? विकृत वेशिन चक्रे, किन? गुरुको वचन भयो, नमार नमार भनेपछि नावधित गुरु वाक्यन, गुरु और्वको वाक्यले नावधित मारिबक्सेन, बरु विकृत वेशिन चक्रे भने विकृत वेश, के भन्छन्, अर्धमुण्डन गराइदिने,
अर्धमुण्डन दण्ड दिएको। आज हामीहरूले अर्धमुण्डन गर्दछौँ, के गर्नु, भद्र कार्य गर्नुपर्छ। ठौर गर्दाखेरि टिका राखेर अनि वपन गर्न पर्दछ। दारी जुगा कपाल फाल्न पर्दछ। यही आउँछ। के गरिबक्स्यो त? कतिपयलाई विकृतवेशिनः चक्रे विकृत विरूपी बनाइबक्स्यो। कस्तो काँश्चित मुण्डान, कतिपयलाई मुण्डित गरिदिबक्स्यो। शशिख वपन गरिदिबक्स्यो ती पतित नीचहरूलाई। अनि काँश्चित श्मश्रुधरान, कतिपयलाई बस जुगा पाल्ने, कतिपयलाई दारी पाल्ने, त्यस्तो गराइबक्स्यो। कतिपयलाई मुक्त केशान, कतिपयलाई केशले रहित भएका, अनि कतिपयलाई अर्धमुण्डितान, अर्धमुण्डित। अर्धमुण्डन शास्त्र विरुद्ध हो। वैष्णवो ब्राह्मणो विप्रो श्मश्रुधारी भवेद यदि जीवमानो भवेद क्षुद्रः। अब के भनौँ, त्यस्तै त्यस्तै छ। तर के गर्ने, अरे शास्त्रले जे भन्छ त्यही गर्ने हो, दुनियाँले के भन्दैन र भन्छ, भन्नलाई भन्न दिने। शास्त्रको स्वरूपानुरूप वेशभूषा धारण गर्न पर्दछ। कतिपयलाई अनन्तर वासस काँश्चित, कतिपयलाई बस तलदेखि माथिसम्म एउटै वस्त्र, अन्तर वस्त्र नभएका त्यस्तो गराएर कौपिन लगाउनु पर्दछ। कौपिनका भित्र एउटा सानो गम्छा हुन्छ, गम्छामाथि वस्त्र हुन्छ, वस्त्रमाथि उपवस्त्र हुन्छ। त्यो हो प्रक्रिया त। अर्थात् कौपिनले रहित भएका अनन्तर वाससः बनाइदिएको। काँश्चित कतिपयलाई अबहिर्वाससो परान, उपवस्त्रले रहित भएका बनाइदिबक्स्यो। त्यस्तो त्यस्तै देखिन्छ। कतिपय त धर्म मानेका पनि तलदेखि माथिसम्म लगाएका छन्, केही कपडा छैन, के नाच्दछन्। राम राम राम, कता छ शास्त्रको नियम विधि के छ त? अनन्तरवाससः, कतिपयलाई अन्तर्वस्त्रले रहित भएको बनाइदिबक्स्यो भनेको कौपिनले रहित भएका बनाइदिबक्स्यो। अनि अपरान, कतिपयलाई अबहिर्वासस, बाहिरको वस्त्र पनि नभएको त्यस्तो चक्रे बनाइदिबक्स्यो। यस्ता महाराज सगरले सोश्वमेधै अयजत सर्ववेद सुरात्मकम और्वपदिष्ठ योगेन हरिम आत्मानमीश्वरम तस्योत्श्रेष्ठम पशुम यज्ञ जहाराश्वम पुरन्दरः। उहाँले अश्वमेध यज्ञ गरिबक्स्यो। 100 अश्वमेध यज्ञ गर्ने संकल्प गरेर थालेका सगर महाराजको 100वां नम्बरको 99 अश्वमेध यज्ञ सम्पन्न भए। 100वां अश्वमेध यज्ञको घोडालाई इन्द्रले चोर्नु भयो। स और्वपदिष्ठ योगेन अश्वमेधै सर्ववेद सुरात्मकम हरिम आत्मानम ईश्वरम अयजत। स भनेको यिनी सगर राजाले और्वपदिष्ठ योगेन, महर्षि और्वले बताएका विधि अनुसार सर्ववेद सुरात्मकम, सबै वेद, सबै वेदमय देवमय, जो सबैका हरि भनेको दुःख हरण गर्नेवाला, सबैका आत्मानम आत्मा भइबक्सेका, ईश्वरम सबैका नियन्ता भइबक्सेका श्री यज्ञनारायण भगवानको यज्ञ माने आराधना गरिबक्स्यो। अयजत, आराधना गरिबक्स्यो, भगवानको आराधना गरिबक्स्यो। यस प्रकारले उहाँले अश्वमेध यज्ञ गर्दै जाँदा 100वां अश्वमेध यज्ञमा तस्य यज्ञ उत्सृष्टम पशुम, त्यो यज्ञमा छोडिएको विजय अश्व जो हो, त्यो घोडालाई जहाराश्वम पुरन्दरः, पशुम भनेको त्यो यज्ञको जो पशु हो घोडा, त्यस अश्वलाई पुरन्दरः जहार, इन्द्रले अपहरण गरिबक्स्यो, इन्द्रले चोरी बक्स्यो।
अब सगर ऋषि का के अरे सगर राजा की पत्नी हुनुहुन्थ्यो सुमति। सुमति केसिनी दुईटी पत्नी थिए। सुमति का 60,000 छोरा थिए। सुमत्यास्तनया दृप्तः पितु आदेशकारिणः हयम अन्वेषमाणास्ते समन्तान्यखनन महिम। पहली त सुमति का छोरा सगर देखि सुमतिमा जन्मेका 60,000 छोराहरू खोज्दै खोज्दै गए। कहीँ पाएनन् र फर्केर आएर पिताजी भेटिएन भनेर धिक्कार छ तिमीहरू जस्ता पुत्र भएर पनि 60,000 छोरा भएर मेरो यज्ञको एउटा घोडालाई पनि ल्याएनौ, नामर्द हो धिक्कार भनेर गाली गरिबक्छ। अब पिताजीले त्यसो भनेपछि त उनीहरूलाई एकदम इख लाग्यो। खोज्न गए। गैँचीहरू, बेल्चाहरू, खन्तीहरू, कोदालोहरू, बाउसोहरू, नाना प्रकारका खन्ने उपकरण लिएर गएर सबैतिर भूमण्डलमा खोजे, भेटेनन् र उनीहरूले अनुसन्धान गरे यतै गयो होला घोडा भनेर पूर्वतिर पश्चिम बंगालको खाडीबाट त्यहाँ उनीहरूले खने। खन्दै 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 गए तलसम्म। अब तल कपिलदेवको आश्रम, फराकिलो आश्रम, सुन्दर एउटा मन्दिर। त्यो सुन्दर मन्दिरमा शान्त एकान्तमा कपिलदेव भगवानले ध्यानमग्न भई बक्सिन्छ। घोडालाई इन्द्रले त्यहाँ ल्याएर लामो रस्सीले बाँधिएका थिए। घोडा चढ्दै थिए, यज्ञका घोडा। अनि उनीहरूले त्यो घोडालाई देखेर चिने। त्यहाँ लेखेको थियो चक्रवर्ती सम्राट सगर राजाले दिग्विजय गर्दै छोडेको यो विजय अश्वलाई कसैले समात्छ भने त्यसले महाराज सगरका साथमा द्वन्द्व युद्ध गर्न पर्दछ अथवा युद्ध गर्न पर्दछ, यस्तो त्यहाँ लेखेको थियो। नभए सबैले महाराजको यो अश्वलाई देखेर महाराजको अनुबन्धित्व आफूले स्वीकार गर्न पर्दछ। उहाँको अधीनता, उहाँ सार्वभौम राजा हुनुहुन्छ, हामी उहाँका मण्डलान्तरवर्ती, उहाँका अधीनस्थ राजा भनेर स्वीकार गर्नुपर्छ। यस्तै केही लेख्या हुँदो। घोडा त्यो देखे स्वर्णपत्रमा लेखेको घोडा भयंकर विशाल बडा आनन्द साथ त्यहाँ रहेको छ। राजकुमारहरूलाई विपत्ति काले विपरीत बुद्धि, अब विनाश काले विपरीत बुद्धि, बुद्धि विपरीत भयो। यो चोरको सरदार रहेछ, यहाँ बसेर चोरी गराउँदो रहेछ, यहाँ अहिले आँखा चिम्लेर बसेको छ भने विचारै नगरिकन कसैले कानमा छेस्कोले गरे, कसैले हान्यता बेस पाप प्रकृति दारुण इत्यादि त्यस्तै भन्दै अपमान गर्दछन्। त सुमत्यास्तनया दृप्ता, अत्यन्त उद्दण्ड भएका सुमतिका छोराहरू पितु आदेशकारिण, पिताजीको आज्ञा मान्दा छँदा हयम अन्वेषमाण, घोडालाई खोज्दा छँदा ते यी सुमतिका छोराहरूले समन्ता जताततै महिम खनन, पृथ्वीलाई खने। खन्दै खोज्दै खोज्दै जाँदाखेरि त्यहाँबाट खने, बङ्गालको खाडीबाट खने। र उनीहरूले प्रागुदित्याम दृष्टि हयम ददृशु कपिलान्तिके एस बाजी हरश्चौर आस्ते मीलितलोचन। पूर्वतिर र उत्तरतिर, अर्थात पूर्वोत्तर भनेको ईशान दिशामा, प्रागुदित्याम दृष्टि कपिलान्तिके हयम ददृशु एस बाजीहर चौर मिलित लोचन आस्ते। हेर हेर यो चोर हो, चोरको सरदार हो, आँखा चिम्लेर बस्या छ भने यस्तो भने उनीहरू। खन्दै जाँदा प्रागुदित्याम ईशान दिशातर्फ, प्रागुदित्याम ऋषि ईशान दिशातर्फ कपिलान्तिके कपिल ऋषिको आश्रमका नजदिकमा हयम ददृशु, इन्द्रले ल्याएर छोडेको त्यो घोडालाई, यज्ञीय अश्वलाई उनीहरूले ददृशु देखे। अनि देखेपछि यस बाजी हरस चौर, उनीहरूले के भन्न थाले आपसमा, हेर यस यही हो बाजी हर, घोडालाई चोर्नेवाला चौरह चोर यही हो। चोर भएर पनि अहिले मिलित लोचन आस्ते,
आँखा चिप्लेर बसिया छ भनेर उनीहरूले विचार नगरिकन हन्यताम पाप इति 60 सहस्रेण उदायुधा अभिययु उन्मिमेष तदा मुनि ऐसा पाप यो पापी हो यो बाजी हरस चौर पाप है पापी हुन् यसलाई हन्यताम मार भन्दै 60 सहस्रेण 60,000 छोराहरू अभिययु उदायुधा अभिययु हातमा हतियार लिएर दौडे कपिल ऋषिको सन्निधितर्फ लागे उन्मिमेष तदा मुनि त्यो हल्ला सुनेर के को हल्ला हो भनेर यसो आँखा खोलिबक्स्यो उहाँले आँखा खोलिबक्स्यो उहाँले आँखा खोल्दा ती राजकुमारहरूका शरीरमा भएको अग्नि प्रज्वलित भयो सही कपिलदेव भगवानको नेत्राग्निद्वारा भस्म भएनन् उहाँले हेर्दा तिनीहरूको शरीरमा भएको आगो भड्क्यो दन्क्यो र आफ्नै शरीरमा भएको आगो अनियन्त्रित भएर जले सबै हाम्रो जिउँदाका शरीरमा आगो छ कस्तो भगवानले त्यो आगो भइकन पोल्दिबक्स्या छैन कहिले कहिले ज्वरो आएमा बेसरी पोल्छ कटपटी हुन्छ यहाँ आगो छ यहाँ पानी छ यहाँ वायु छ आकाश छ माटो छ पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वले बनेको छ शरीर यहाँ आगो भएर नि कसरी राखिबक्स्या छ खाएको कस्तो गरेर पचाएर फालिदिन्छ तर त्यो आगाले डढाल्दैन सिरक ओढेर बस्दछौँ तातो हुन्छ सिरक त्यसमा आगो लगाइदिए के हुन्थ्यो त्यहाँभित्र भएको झिल्काले लगाएको कपडामा आगो लगाइदिए कस्तोरी भगवानले ती आगालाई नियन्त्रित रूपले ननिभ्ने गरी अन्त नसर्कने गरी कसरी राखिबक्स्या छ भगवान त उनै स्वशरीराग्निना तावन महेन्द्र हित चेतसा देवराज इन्द्रले उनीहरूको बुद्धि त नष्ट गरिदिबक्सेको थियो मायावी देवराज इन्द्रले अनि महेन्द्र हित चेतसा इन्द्रद्वारा बुद्धि भ्रष्ट भएका यिनी 60,000 सगरका छोराहरू महद व्यतिक्रम हता महापुरुषलाई अपमान गरेको कारणले बस मृत प्राय भइसकेका महापुरुषको अपमान गरेको हुनाले त्यो अपमानले उनीहरूलाई मारेको छ महापुरुषले केही गर्नु भएन महापुरुषको अपराधले हता मृत प्राय भएका यिनीहरू स्वशरीराग्निना क्षणात् अभवन क्षणात् भस्मसात अभवन क्षण मात्रमा नै उनकै शरीरबाट निक्लेको आगाले भस्म भए महेन्द्र हृतचेतसः महद् व्यतिक्रम हता स्वशरीराग्निना क्षणादेव भस्मसात अभवन हे राजन देवराज इन्द्रले बुद्धि भ्रष्ट गरिदिनु भएको थियो त्यस हुनाले उनीहरूले ओहो कहिले आएर यहाँ यस्ता शान्त भगवान कपिलदेवका आश्रममा घोडा ल्याएको रहेछ चलो घोडा मिल्यो महापुरुषको दर्शन गरौँ साष्टाङ्ग प्रणाम गरौँ उहाँसँग संवाद गर्न मिल्छ भने संवाद गरौँ नभए उहाँको समाधिलाई भङ्ग गर्न हुँदैन साष्टाङ्ग प्रणाम गरेर एकछिन पर्खम उहाँले उहाँको दर्शन गरेर जाम्ला भन्नुपर्ने हो विचार नगरिकन सहसा विदधि तन क्रियाम अविवेक परमा पदाम पदम अविवेक विवेक शून्यता भयो भने परम आपत्तिको स्थान हुन्छ परम आपत्ति त्यहाँबाट प्रकट हुन्छ आपत्ति भए भस्म भए नरकका अधिकारी भए कतिपयले भन्छन् होइन कपिलदेवलाई उनीहरूले हान चोर हो बदमास हो भने धुलो झोके कानमा छेस्काले खोजले लौराले हाने अनि उहाँले हेर्नुभयो हेर्दा उहाँको आँखाबाट अग्नि निक्लेर भस्म हुनुभयो 60,000 छोराहरू भन्दा नसाधु बाधु यो कुरा
सत्य कुरा होइन, साधुको बाणी होइन। अरे त्यो परम सत्व जसबाट अमङ्गल हुँदै हुँदैन, मङ्गल मात्रै हुन्छ, कल्याण मात्रै हुन्छ। अनि त्यस्ता तपस्वी सर्वसत्व स्वहृद महाभागवत भगवान देवहूति नन्दन कपिलदेव भगवान कर्दम नन्दन भन्नुद्वारा यस्तो यस्तो हामीले कल्पना पनि गर्न सक्दछौँ? होइन है। त्यस हुनाले त्यही भनेको हुन्छ, कपिलदेवका क्रोधानलद्वारा भस्म भएका हुन् भन्दछन्, त्यसलाई निराकरण गरी बक्सिन्छ न, त्यो होइन। न साधुवादो मुनिकोपभर्जिता नृपेन्द्र पुत्रा इति सत्वधामनि कथम तमोरो समयं विभाव्यते जगत पवित्रात्मनि खेरजो भुव। सत्वधामनी हो के धामनी पनि अब यहाँ भयो आर्ष प्रयोग। मुनिकोपभर्जिता भर्जिता साधुवादो न नृपेन्द्र पुत्राः मुनिकोपभर्जिता इति न साधुवाद। यतो हि सत्वधामनि जगत पवित्रात्मनि रोषमयं तमो रोषमयं तमः कथं विभाव्यते भुवो रजः खे कथं विभाव्यते। भुवो रजः यथा खे न विभाव्यते तथैव सत्वधामनि मुनौ जगत पवित्रात्मनि कपिल मुनौ रोषमयं तमः न विभाव्यते। कथं विभाव्यते अर्थात न विभाव्यते। नृपेन्द्र पुत्राः मुनिकोपभर्जिता इति साधुवादन। सगर राजाका छोराहरू नृपेन्द्र भनेको महाराज सगर राजाका पुत्रा छोराहरू मुनिकोपभर्जिता मुनिको क्रोध अग्निमा भुटिए, खत्म भए, मुनिको क्रोध अग्निले जले भन्ने कुरा इति यो कुरा न साधुवाद, यो साधु कुरा होइन, ठीक कुरा होइन, यो असत्य कुरा हो, यो सम्भवै हुँदैन। किनभने सत्वधामनि सत्वगुणका प्राकृत शुद्ध सत्वगुणका आश्रय भई बक्सिएका जगत पवित्रात्मनि सारा विश्वलाई पवित्र गर्ने स्वभाव छ जसको, सारा विश्वलाई पवित्र पार्ने दिव्य मंगल विग्रह छ जसको जसको दर्शन मात्रले कृतकृत्य भइन्छ। त्यस्ता कपिलदेवमा रोषमयं तमः कथं विभाव्यते। जो क्रोधात्मक अज्ञानान्धकार कसरी कथं विभाव्यते, कसरी सम्भव हुन्छ, हुनै सक्दैन। जसरी भुवा राजा खे न सम्भाव्यते, पृथ्वीको धुलो आकाशमा कहीँ हुन्छ त? आकाशमा हुँदैन, हावाहुरीले लिएर गएको हुन्छ। त्यो आकाशले त्यो धुलासँग कुनै सम्बन्ध राखेका हुँदैन। केही समयपछि त्यो धुलो पृथ्वीको धुलो पृथ्वीमै आउँछ। त्यस्तो हुनाले त्यो आकाशमा धुलो छ, आकाशमा धुलो हुन्छ कहीँ? त्यो हुनै सम्भवै नहुने महापुरुष भगवानको दिव्य मंगल विग्रह जो हरेक प्रकारले कल्याण मात्रै गरी बक्सिन्छ, उहाँ द्वारा कपिलदेव द्वारा यिनीहरू कहीँ भस्म हुन्छन्? यी आफ्नै स्वशरीर अग्निना, आफ्नै शरीरको अग्निद्वारा भस्म भएका हुन्। किन भन्दा यस्येरिता सांख्यमयी दृढेह नौरे या मुमुक्षुस्तरते दुरत्ययं भवार्णवं मृत्युपथं विपश्चितः परात्मभूतस्य कथं पृथंग मतिः। परात्मा भएका कपिलदेव भगवानलाई पनि यो मेरो यो तेरो अहम र मम, त्यसपछि राग र द्वेष त्यो पनि कहीँ हुन सक्छ त्यहाँ? त्यस्तो हुनै सक्दैन। किनभने जसले भनेको ज्ञानमय डुङ्गामा चढेर व्यक्तिहरूले परमात्मालाई प्राप्त गर्दछन्, त्यस्तो
ज्ञानैका निरूपणीय ज्ञान र आनन्दमय भगवानद्वारा यस्तो हुन सक्दैन। यस्य रीता यह सांख्यमयी दृढानौ, यस्य जुन कपिलदेव भगवानले ईरिता भनेको उपदेश गरिएको ग्रन्थ रूपद्वारा प्रवृत्ति गरिएको जो शेश्वर सांख्य रूपी ढुङ्गा हो, निरीश्वर सांख्य होइन। यहाँ बताइएगा कपिलदेव भगवान अर्वाचीन कपिल होइनन्। ती प्रकृति अन्धी छन्, ईश्वर लंगडो छ, पुरुष लंगडो छ। लंगडा र अन्धाको सम्बन्ध नै संसार हो भन्ने निरीश्वर सांख्य यहाँ होइन। यो ती कपिलदेव भगवान भइभक्ति कपिलदेव ऋषि होइन। यहाँ बताइएगा कपिलदेव भगवान कर्दम नंदन देव देवहूति नंदन भइबक्सिन्छ। साक्षात भगवान श्रीमन्नारायणका ज्ञानाधिक अवतार भइबक्सिन्छ। त यस्य ईरिता सांख्यमयी दृढा नौ इह यो संसारमा यस्य जुन कपिलदेव भगवानद्वारा ईरिता भनिएकी प्रवर्तित गरिएकी सांख्यमयी दृढानौ भने सांख्य रूपी, सांख्य भनेको संख्याद्वारा निश्चय गरिन्छ आत्मज्ञान, संख्या अवधारणीयम आत्मतत्वम, संख्याद्वारा निश्चय गरिन्छ आत्मज्ञानलाई जसले, त्यस्तो आत्म परमात्माको ज्ञान गराउनु भएको जो सांख्यमयी दृढ स्थिर बलियो अभिष्ट फल दिन समर्थ भएको, परमात्मा स्वरूपलाई प्राप्त गराउन समर्थ भएको त्यस्तो ज्ञानमय ढुङ्गामा चढेर व्यक्तिले यया जुन ढुङ्गाद्वारा मुमुक्षु तरते भवार्णव दुरत्यम तर्नै नसक्ने भएको भवार्णव संसार समुद्रलाई दैवीयसा गुणमयी मम माया दुरत्या तर्नै नसक्ने भएको भगवान की माया रूपी संसार समुद्रलाई, संसार बलवान संसार समुद्रलाई तरते व्यक्तिले सजिलै तर्दछ। तरती हो आर्ष प्रयोग, तरते आत्मनेपदी तरती भने त्यस्तो परात्मभूतस्य विपश्चितः कथम पृथकमति, परात्मभूतस्य सबैका आत्मा भइबक्सेका परमात्मा भइबक्सेका विपश्चितः असंकुचित ज्ञानले उक्त भइबक्सेका नित्य असंकुचित ज्ञानवान सर्वज्ञ भगवान कपिलदेवले पनि त्यस्तो पृथकमति, यो मेरो हो, यो पराया हो, यो शत्रु हो, यो मित्र हो भने त्यस्तो बुद्धि उहाँमा हुन्छ र हुँदैन। त्यो कथम कसरी विभाव्यते माथिको 13औं क्रियापद कसरी त्यो सम्भव हुन्छ, त्यो कसरी अनुसन्धान गर्न सकिन्छ। अर्थात् 60,000 छोराहरू, सगरका 60,000 छोराहरू कपिलदेव भगवानका क्रोधले भुटिएका होइनन्, आफ्नै पाप द्वारा अहंकार द्वारा भुटिएका हुन्। उहाँद्वारा यस्तो अशुभ कार्य हुँदै हुँदैन। सर्वलोकोपकार अवतार लिइबक्सिएको कपिलदेव भगवानले यो भनिबक्सियो। अब 60,000 त बित्नु भयो, सुमतिका छोरा 60,000 छोरा त बिते भने अर्का केसिनीका छोरा असमञ्जस हुनुहुन्छ। यो समञ्जस इत्युक्त सकेशिन्या नृपात्मजः तस्य पुत्रो अंशुमान नाम पितामह हिते रतः। यह केशिन्या जो केशिनी सगर राजादेखि केशिनीमा जन्मेको हो राजकुमार नृपात्मजः सगर राजाको छोरो असमञ्जस इत्युक्त असमञ्जस भनिन्थ्यो। ती असमञ्जसका छोरा फेरि तस्य पुत्र अंशुमान, तिनका छोराको नाम थियो अंशुमान। तस्य पुत्र अंशुमान नाम, अंशुमान नाम देवता भएका थिए जो पितामह इतेरता, पितामह सगर राजाको अभिष्ट पूर्ण गर्न तत्पर रहन्थे। पितामहमा अत्यन्त भक्ति भने साह्रै कोही कोही यस्तो हुन्छ छोरा भन्दा नातिमा माया हुन्छ, नातिले पनि बाबुलाई भन्दा
हजुरबालाई पछ्याउने हुन्छन्, हजुरबालाई खुब पछ्याउने खालका, हजुरबाले साह्रै माया गरेका, अभिमत भएका यस्ता यिनी असमञ्जस थिए। के अरे अंशुमान पितामह हितेर त पितामहको अभिष्ट गर्नलाई अनुरक्त हुनुहुन्थ्यो। असमञ्जस भनेको त असमञ्जसमै पड गया भन्छन् नि, के गर्ने के नगर्ने, गर्ने कि नगर्ने, त्यतिकै अन्यलमा परेर अटपटा अवधूत बेतालको काम गर्दिने यिनी अरूका दृष्टिमा अनादरणीय काम गर्नुहुन्थ्यो। असमञ्जस आत्मानं दर्शयन् असमञ्जसं जाति स्मर पुरा संगात योगी योगात विचालितः। संघको प्रभावले योगी हुनुहुन्थ्यो, योगबाट भ्रष्ट हुनुभयो, उहाँलाई अहिले त्यो स्मरण छ, हो म यस्तो गर्दा गर्दै च्युत भएर अहिले यस्तो शरीर पो पाएँ भनेर पूर्वजन्मको स्मृति भएका जाति स्मर हुनुहुन्थ्यो। यिनी असमञ्जस जो हुनुहुन्छ पुरा योगी, पूर्वजन्ममा योगी हुनुहुन्थ्यो, भगवत प्राप्तिको लागि भगवत भक्ति योगको अभ्यासमा निपुण हुनुहुन्थ्यो, तर संगात योगात विचालित, संसारसँग संगत गरेको हुनाले योग भ्रष्ट भइबक्स्यो, योगबाट झर्नुभयो। त्यसो हुनाले पूर्वजन्मको संस्मरण भयो र जाति स्मर, पूर्वजन्मको स्मरण भएका छँदा आत्मान असमञ्जसम दर्शयन्, आफूलाई असमञ्जस संसारको सङ्गदेखि निवृत्त हुनको लागि कसैसँग पनि आसक्ति नभएर अनासक्त, अब उनीहरूले पनि आसक्ति गर्ने खालको काम नगरिदिने, आफू त निरासक्त हुनुहुन्छ, अरूले पनि यिनका यस्ता काम बेतालका बेढङ्गका काम गरिदिनुहुन्छ कि यस्तो यो कामै नलाग्ने रहेछ भनेर व्यक्तिले राग पनि नगर्ने द्वेष पनि नगर्ने खालको त्यस्तो काम गर्नुहुन्थ्यो उहाँले। अब कोही कोही त अटपटा पनि के गर्नुहुन्थ्यो त, आचरण गरितम लोके ज्ञातिनाम कर्म विप्रियम सरव्याम क्रीडतो बालान प्राश्यत उद्वेदयन जनम। अरूलाई भयभीत गराउँदै अब के हो यो यसको दिमागै रहन्छ क्या भन्ने पार्नको लागि लोके संसारमा ज्ञाति नाम अब आफन्तहरूको दृष्टिमा गर्हितम निन्दनीय काम गर्दै ज्ञाति नाम विप्रियम ज्ञातिहरूलाई मन नपर्ने अनि लोकमा अरूद्वारा गर्हितम निन्दित कर्म आचरण गर्दै गर्दै जनम उद्वेजन अरूलाई भयभीत गराउँदै क्रीडतो बालन सरयाम प्राश्यत खेलिराखेका बालकहरूलाई शरीरमा ल्याएर डुबाइदिनु, शरीरमा डुबाइदिनु, यस्तो चालचलन गरेको देखेर सगर राजाले त्याग दिनुभयो, जा तेरो काम छैन भनेर। एवं वृत्तः परित्यक्तः पित्रा स्नेहमपोह्य भई योगैश्वर्येण बालास्तान् दर्शयित्वा ततो ययौ। एवं वृत्तः यस्तो गर्हित निन्दनीय काम गर्दै अरूलाई मन नपर्ने काम गर्दै पित्रा परित्यक्तः यस्तो काम गरेलाई पिताजीले परित्याग गर्दै बक्स्यो। पिताजीले स्नेहम अपोह्य परित्यक्त अलिकता पनि माया नराखिन जा तेरो यहाँ काम छैन भनेर परित्याग गर्नुभयो, देश निष्कासन गर्ने आदेश दिनुभयो। अनि योगेश्वरेण भई अनि उनले योगेश भई निश्चय नै योगेश्वरेण आफ्नो योग बलद्वारा तान बालान दर्शयित्वा शरीरमा डुबाएका बालकहरूलाई फेरि जीवित नै ल्याएर देखाएर अनि ततो ययौ त्यसपछि त्यहाँबाट भगवत ध्यानको लागि जानुभयो योगी।
योग भ्रष्ट हुनुहुन्थ्यो। भगवत त्यो जुन योग जहाँबाट छुट्याएको थियो त्यस योगलाई अहिले जाति स्मर भएको हुनाले त्यही चिन्तन गर्दै गर्दै भगवानलाई प्राप्ति गर्नको लागि अब त्यो अयोध्या छोडेर अन्यत्र एकान्तमा जानुभयो। यता अयोध्यावासीहरूले हाम्रा बालकलाई मार्यो भनेर रोए कराएका थिए। उनीहरूले पनि जस्ताका तस्तै सकुशल ती शरीरमा डुगाइएका बालकहरूलाई फेरि जस्ता तस्तै आएको देखेर ओहो उहाँ त सज्जन हुनुहुँदो रहेछ, उहाँ त महान एउटा सिद्ध व्यक्ति हुनुहुँदो रहेछ, हामीले चिनेनौँ भनेर व्यक्तिहरूले सम्झे। राजाले पनि सुयोग्य छोरालाई मैले विचार नगरिकन परित्याग गरेको रहेछु भनेर राजाले पनि पश्चाताप गरिबक्स्यो। अयोध्यावासिना सर्वे बालकान् पुनरागतान् दृष्ट्वा विशिष्मिरे राजन् राजा चाप्यन्न तप्यत। हे राजन, हे परीक्षितजी महाराज, अयोध्यावासिना सर्वे अयोध्यावासी सबैले आगतान् बालकान् दृष्टा फेरि फर्केर आएका ती बालकहरूलाई देखेर विशिष्मिरे बडा छक्क परे। ओहो हेर त यिन त सामान्य त हुनु रहन्छ, हामीले त हाम्रा बालकलाई यस्तो गरिदिए, कहीँ आगो लगाइदिन्छन्, कहीँ के गर्छन् भनेको त यिनको त काम त त्यस्तो रहेनछ त। बाहिर हामीलाई आँखामा जादु गरेर यस्तो देखाउनु भयो, आखिरमा यहाँ त सज्जन हुनुहुँदो रहेछ भनेर ती सबै छक्क परे भने राजा चाप्यन्न तप्यत। बालकहरूलाई आएको देखेर सगर राजा पनि अन्न तप्यत हो, यो त बडा प्रभावशाली रहेछ, एउटा ठुलो योग भ्रष्ट रहेछ, हाम्रो कुललाई पवित्र गर्नेवाला, पंक्ति पावन, लोक पावन, कुल पावन रहेछ भनेर राजाले नि पछुतो मान्नुभयो। अब असमञ्जस त गए, अब के गरे त। असमञ्जसका छोरा हुनुहुन्थ्यो अंशुमा जो पितामह हेतेर त हुनुहुन्थ्यो। अंशुमा चोदितो राज्ञा तुरङ्गान्वेषणेयौ पितृव्य खातानुपथम भस्मान्ति ददृश्य हयम्। अंशुमान सगर का पौत्र भइबक्सिन्छ नाति। राज्ञा तुरङ्गान्वेषणे चोदित, सगर राजाले बाबु यज्ञको घोडा खोजेर लिएर आऊ भनेर आज्ञा दिएपछि, प्रेरणा गरेपछि पितृव्य खाता अनुपथम आफ्ना काकाहरूले, सगर राजाका छोराहरूले खाता भनेको खनेको अनुपथम, उनीहरूले खाडल खनेको, उनीहरू हिँडेको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै त्यो भयंकर खाडलबाट तल जानुभयो। त्यहाँ जाँदा भस्मान्ति खरानीको थुप्रो 60,000 छोरा मरेको जलेको खरानीको नजिकमा, अन्ति बनेको नजिकमा हयम ददृश्य घोडा देख्नुभयो अंशुमानले। अनि त्यहाँ आफ्नो दिव्य मन्दिरमा विराजमान भइबक्सेका कपिल नारायण भगवानलाई पनि देखेर एकाग्र चित्तले सावधान भएर साष्टाङ्ग प्रणाम गरेर उहाँलाई स्तुति गर्नुभयो। तत्रासीनं मुनिं वीक्ष्य कपिलाख्यं अधोक्षजम् अस्तौत् समाहितमनः प्राञ्जलिः प्रणतो महान्। तत्र आसीनम, त्यहाँ आश्रममा आफ्नो मन्दिरमा विराजमान भइबक्सेका कपिलाख्यम अधोक्षजम मुनिम वीक्ष्य, कपिल नामले प्रसिद्ध भइबक्सेका अधोक्षज भगवान कपिल नारायणलाई, कपिल मुनिलाई वीक्ष्य देखेर महान जो महात्मा अंशुमान हुनुहुन्छ प्रणतः साष्टाङ्ग प्रणाम गरेर प्राञ्जलि हात जोडेर अस्तौत समाहित मना अस्तौत एकाग्र चित्त भएर कपिलदेव भगवानको स्तुति गरिबक्स्यो अंशुमान राजाले, राजकुमार अंशुमानले। अंशुमान उवाच, अंशुमानले भनिबक्सिन्छ न पश्यति त्वां परमात्मनो जनो न बुध्यतेऽद्यापि समाधियुक्तिभिः कुतो परे तस्य मनसैरधि विसर्गसृष्टा वयमप्रकाशः। हे प्रभु,
अजनः आत्मनः परं त्वां समाधि युक्ति भी अद्यापि न पश्यति कुतो परे अपरे तस्य मन शरीर धी विसर्ग सृष्टा अप्रकाशा भयं कुतः कसरी हामीले हजुरलाई देख्न सक्छौं त हे प्रभु हे कपिल नारायण भगवान अजनः स्वयंभू अर्थात जसको जन्म छैन भनेको स्वयंभू ब्रह्मा जी आत्मनः परम त्वाम अद्यापि परम विलक्षण प्रकृति पुरुषदेखि विलक्षण भइबसेका आत्मनः परम आफू भन्दा प्रकृति पुरुष भन्दा परम अत्यन्त विलक्षण भइबसेका त्वाम हजुरलाई परम पुरुषोत्तम हजुरलाई समाधि युक्ति भी एकाग्र चित्तले अद्यापि न पश्यति आजसम्म पनि हजुरको अन्त पाउनु भएको छैन यत्तया जान्न सकिएको छैन यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अजानताम विजानताम विज्ञातम विजानताम भनेको हुनाले भगवानलाई जान्नै सक्नु भएको छैन भने यति हो भयो पुग्यो सक्यो भगवानलाई सबै जानिसके जान्न सकिँदैन यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवेर वेदै साङ्गवद क्रमोपनिषदैर गायन्ति यम सामगा यस्यान्तम न विदुः सुरासुरगण जसको कुनै पनि गुणको अन्त पाएका छैन त्यसो हुनाले अहिलेसम्म पनि समाधि युक्तिद्वारा ब्रह्माजीले आजसम्म हजुरको अन्त पाउनु भएको छैन नपश्यति भनेको परिपूर्ण हजुरको पुरै दर्शन उहाँले पाउन सक्नु भएन अब सकियो भगवानको दर्शन भन्ने छैन यस्ता अनन्तको दर्शन सकिँदैन हजुरको महिमाको पार पाउन सक्नु भएको छैन चतुर्मुख ब्रह्माजीले भने अपरे अरूले जान सकिन्छ तिनै ब्रह्माजीले सृष्टि गरिएका अपरे अरू तस्य मनः शरीर धी विसर्ग सृष्टा ती ब्रह्माजीको मनले शरीरले बुद्धिले सृष्टि गरिएका उनीहरू तिनीद्वारा माने ब्रह्माजीद्वारा जो विविध प्रकारका देवता मनुष्य देवतिलिङ्ग मनुष्य आदि गरिएका जो सृष्टि छन् त्यस्तो सृष्टिमा आएका हामीहरूले तस्य मन शरीर विसर्ग सृष्टा त्यस्ता ब्रह्माजीको मन शरीर बुद्धि द्वारा सृष्टिका प्रकरणमा आएका देव मनुष्य आदि शरीर धारण गरेका वयम अप्रकाशा अज्ञानी हामीहरूले हजुरलाई कुतः कसरी हामीले देख्न सक्छौं र कुतः पश्याम यत्तया हजुरको दर्शन गरेर पार पाउन हामी कहाँ सक्दछौं र अर्थात सक्दैनौं हामीले सक्ने कुरै छैन त्यसो हुनाले ईशुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात् मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात् हजुरको महिमा गान गरेर सकेर ल भगवानको महिमा सकेर फर्केर आए भनेर कसैले भन्न सक्छ र सक्दैन आफ्नो बुद्धि सकिन्छ अनि फर्कन्छ त्यसो हुनाले सबैले आफ्नो यथा बुद्धि हजुरको महिमा गान गरेर पनि पार पाउन सक्दैनन् बडा बडा विधि शिव सनकादिहरूले पनि चतुर्मुखले पञ्चमुखले सहस्रमुखले हजुरको महिमा पाउनु पार पाउनुहुन्न भने हामीले कसरी पाउने त हामीहरूले झन् सक्दैनौं ये देहबाजस् त्रिगुण प्रधान गुणान् विपश्यन्त्युत वा तमश्च यन्मायया मोहित चेतसस्ते विदुषसस्तं न बहि प्रकाशाः मोहित चेतसः त्रिगुण प्रधानः बहिप्रकाशः ये देह भाजः यन्मायया गुणान् विपश्यन्ति
तमश्च न तो स्वसंस्थम त्वाम विदु। हे प्रभु, यन माया जुन हजुर की माया द्वारा मोहित चेतस बुद्धि मोहित भएका त्रिगुण प्रधान त्रिगुणमय त्रिगुण प्राचुर्य छ जसमा, अर्थात त्रिगुण का परवश भएका गुणत्रय का परवश भएका हुनाले भित्र नहेरेर बहि प्रकाशा, बाहिर मात्रै ज्ञान भएका, विषयमा मात्रै बुद्धि भएका, विषयमा मात्रै पनि त्यहाँ पनि सीमित भएका, बहि प्रकाश, बाहिर शब्दादि विषयलाई मात्रै अलिअलि जान्ने भएका, त्यसलाई पनि पुरै के जान्न सक्छ र? सक्दैन। यस्ता जो देहबाज शरीरधारीहरू छन् ती व्यक्तिहरूले, ती देव मनुष्य आदिहरूले गुणान विपश्यन्ति, गुणहरूलाई शब्दादि विषयहरूलाई रूप रस आदिहरूलाई मात्रै ध्यान गर्दछन्। अनि उतवा तमश्च, तमोगुणलाई मात्रै, प्रकृतिको कार्य तमलाई अर्थात शरीरलाई मात्रै, शब्दादि विषयलाई मात्रै देख्दछन्, तर भित्र फर्कदैनन्। बहि प्रकाश भएको हुनाले स्वसंस्थम त्वाम तु, आफ्नै हृदयमा रहनुभएका, आफूभित्रै रहेका त्वाम तु हजुरलाई त न विदुहु, देख्दैनन्, बहि प्रकाशा भएको हुनाले। हे प्रभु, यन माया मोहित चेतस, हजुर की जुन मायाले, जुन हजुर की विचित्र प्रभाव भएकी मायाले मोहित भएको छ बुद्धि, जसको यस्ता त्रिगुण प्रधान बस शब्द सत्व र तम त्रिगुणमा नै परवश भएका, भित्र नहेरेर बाहिर हेर्ने भएका, शरीर आदिलाई मात्रै जान्ने भएका, बहि प्रकाश बाहिर मात्रै शब्दादि विषयलाई मात्रै जान्ने भएका यस्ता ये देहबाजा जो शरीरधारी देव मनुष्य आदिहरू जो छन्, यिनीहरूले गुणान विपश्यन्ति उतवा तमश्च पश्यन्ति, उनीहरूले केवल गुणलाई मात्रै, शब्द स्पर्श आदिलाई, रूप रस आदिलाई मात्रै देख्दछन्, सम्झन्छन्, ध्यान गर्दछन्। अथवा उतवा अथवा तमश्च, प्रकृतिको कार्य शरीरलाई मात्रै देख्दछन्, तर न तो स्वसंस्थम विदुहु, आफैमा रहेका नारायणलाई देख्दैन, हजुरलाई देख्दैन। हजुर सबैका हृदयमा विराजमान भइबक्सिएको छ। सबैको सत्ता सन्तानलाई निरन्तर गर्नको लागि तत्सृष्ट तदेवानुप्राविशत, सबैलाई सृष्टि गरेर तिनको सत्ता सन्तान निरन्तर रहोस् भनेर त्यहाँ हजुर स्थिति प्रवृत्तिको लागि त्यहाँ बसिबक्सेको छ। तर यस्ता हजुरलाई देख्दैनन्, बाहिर बाहिर हेर्छन्। परान्ची खानी व्यतिरिक्त स्वयम्भू, स्वयं इन्द्रियहरू हाम्रा बाहिर हेर्ने खालका भएका छन्, भित्र हेर्ने बनेका छैन। यस्ता तम त्वामहं ज्ञान घनम स्वभाव प्रध्वस्त माया गुण भेद मोहि सनन्दनाद्यैर मुनिर विभाव्यम कथम मूढ परिभावयामि। हजुरलाई कसैले जान्दै जान्दैनन् त? जान्दछन्। हजुरका अनुग्रहले सनकादि मुनिहरूले अलिअलि जानी बक्सिन्छ। हजुरको स्वरूपलाई सनक सनन्दन सनातन सनत कुमार नारदजी शारदा आदिहरूले जानी बक्सिन्छ। हजुर कानन कौमुदी जस्तो व्यर्थ भई बक्सिन्न। हजुरको अनुभव गर्ने अधिकारी छन्। हामी जस्ता मन्दमतीले हजुरलाई जान्न सक्दैनौँ। हृदयमै रहिबक्सेको छ हजुर, तर हजुरलाई जान्दैनौँ हामीहरूले। हजुरलाई जान्नेवालाहरू पनि बक्सिन्छ। ज्ञान घनम स्वभाव प्रध्वस्त माया गुण भेद मोहैहि सनन्दनाद्यैर मुनिभिर विभाव्यम तम त्वाम अहम मूढ़
ज्ञान घनम तम त्वाम अहम ही मूढ़ कथम परिभावया। हे प्रभु, हजुर कस्ता भइबक्सिन्छ ज्ञान घनम, ज्ञानानन्दैक स्वरूप भइबक्सिन्छ, आनन्दैक निरूपणीय भइबक्सिन्छ, ज्ञानैक निरूपण भइबक्सिन्छ। ज्ञान रूपी हरि सत्य नारायण व्रत कथामा भनिन्छ, ज्ञानम संप्राप्य संसारे यह परेभ्यो नयच्छति, ज्ञान रूपी हरिस्तस्मै प्रसन्न इव नेक्षते। भगवान शब्द को पहिलो भगवानको षडैश्वर्यले युक्त भएका भगवान शब्द को जो छवटा ऐश्वर्य मध्ये पहिलो ऐश्वर्य नै ज्ञान हो। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी छवटा ऐश्वर्य जसमा छन्, जसमा प्रकृतिका दोष छैनन्, अनन्त कल्याण गुणगणहरू छन्, यिनका उपलक्षणले त्यस्ता भगवान ज्ञानैका निरूपणीय भइबक्सिन्छ। ज्ञान घनम, ज्ञानैका निरूपणीय माने अज्ञान जसका सामने कहिले आउँदैन, नित्य असंकुचित ज्ञानैका स्वरूप हजुर भइबक्सिन्छ, माने ज्ञानानन्दैका स्वरूप हजुर भइबक्सिन्छ। त्यसो हुनाले ज्ञान घनम, ज्ञानानन्दैक स्वरूप भइबक्सेका अर्थात ज्ञानानन्दैक रस भइबक्सेका कस्ता स्वभाव प्रध्वस्त माया गुण भेद मोहि, स्वभावद्वारा नै प्रध्वस्त नष्ट भएको छ माया गुण भेद मोह जसको यस्ता जनहरूद्वारा जानिने भएका। हजुर तम त्वाम, यस्ता हजुरलाई कसले जान्दछन् त? हजुर कस्ता ज्ञान घन भइबक्सिन्छ, यस्ता हजुरलाई सनन्दनाद्य मुनिभिर विभाव्यम, सनन्दन आदिहरूद्वारा, यी मुनिहरूद्वारा हजुर विभाव्य भनेको जानिने भइबक्सिन्छ। कस्ता सनन्दन आदि? स्वभाव प्रध्वस्त माया गुण भेद मोहै, स्वभावले नै प्रध्वस्त नष्ट भएको छ मायाका गुण जो भेद मोहलाई हटाउनु भएको छ जसले। त्यस्ता सनन्दनाद्य, सनक, सनन्दन, सनातन, सनत कुमार आदि यिनका उपलक्षणले नारद, शारदा, विधि शिव आदिहरूद्वारा हजुरका अनुग्रहले हजुर विभाव्य भइबक्सिन्छ। त सनन्दनाद्य मुनिभि, सनन्दनादि मुनिहरूद्वारा, उनीहरूद्वारा पनि विभाव्यम विचिन्त्य भइबक्सिन्छ, अनुसन्देह भइबक्सिन्छ। उहाँहरूले पनि यत्तया हजुरलाई देख्न, सम्झन, बुझ्न सक्नुहुन्न, चिन्तनीय, हजुर उहाँहरूका ध्यानास्पद भइबक्सिन्छ। यस्ता तम त्वाम अहम, यस्ता हजुरलाई अहम हि म त, अहम हि दास्त मूढ, अत्यन्त अज्ञानी छु। कथम परिभावयम, कसरी हजुरलाई जान्न सक्दछु त? कसरी मनले पनि हजुरलाई सम्झन सक्दछु र? सक्दिन र पनि वाणी शुद्ध होस् भनेर गाउँदैछु प्रभु। हे वाङ मनसा अगोचर, हे नारायण, हजुरलाई कसरी मैले जान्दछु त? प्रशांत माया गुणकर्म लिंग मनाम रूपम सदसद विमुक्तम ज्ञानोपदेशाय गृहीत देहम नमामहे त्वाम पुरुषम पुराणम। यो अध्याय सकम की बनिया हो गए। प्रशांत माया गुणकर्म लिंगम अनाम रूपम सदसद विमुक्तम ज्ञानोपदेशाय गृहीत देहम त्वाम पुराणम पुरुषम नमामहे। हे प्रभु, प्रशांत माया गुण कर्म लिंगम अर्थात शांत भएको छैन मायाको गुण सत्वादि जसमा, जसले कर्माधीन शरीर धारण गरिबक्सेको छ, जसले प्रशांत छ कर्मलिंग भनेको कर्माधीन देह जसको। त्यसो हुनाले दिव्य मंगल विग्रहले विशिष्ट भइबक्सिएका, अनाम रूपम प्राकृतिक नाम र रूपले रहित भइबक्सिएका, अर्थात दिव्य नाम, दिव्य रूप, दिव्य गुणले विशिष्ट भइबक्सिएका, सदसत विमुक्तम जड़ चेतन का धर्मले निर्लेप भइबक्सिएका,
अनि ज्ञानोपदेशाय गृहीत देहम, लोक कल्याणको लागि दिव्य सांख्य तत्वको ज्ञान दिनको लागि अवतरित भइबक्सिएका, ज्ञान अज्ञानात संसार ज्ञानान मोक्ष भनेको हुनाले कस्तो ज्ञान? सम्बन्ध ज्ञान, अर्थपञ्च ज्ञान, तत्त्वत्रय ज्ञान, रहस्यत्रय ज्ञान, यस्तो ज्ञान दिनको लागि गृहीत देहम आविर्भाव भइबक्सेको दिव्य मंगल विग्रह विशिष्ट यस्ता पुरुषम पुराणम, पुराण पुरुष यस्ता हे कपिल नारायण यस्ता त्वाम नमामहे। हजुरलाई अरु केही गर्न सक्दिन, पूजा आराधना के गर्न, नम नम नम, बस नमामहे, केवल नमस्कार गर्दछु, नमस्कार गर्दछौ बहुवचन प्रयोग गरिबक्स्यो। अर्थात मेरा काकाहरूको तर्फबाट पनि मैले जो हजुरको अपमान गरेर आफ्नै शरीरबाट प्रकट भएको आगाले आफै बस्नु भए, आफूमा भएको अहंकारले उनीहरूलाई नष्ट गर्यो, त्यस्ता मेरा काका श्रीहरूको तर्फबाट पनि मैले नमस्कार गर्छु। बहुवचनको प्रयोगको अर्थ अर्थात जो नमस्कार गर्न असक्षम भइबक्सिन्छ, शरीर धारणले रहित भएर, खरानी भएर कहाँ वायु रूपमा कहाँ घुमेका छन्, तिनका तर्फबाट पनि नमामहे, त्यसैले बहुवचनको प्रयोग। त्वन्माया रचिते लोके वस्तुबुद्ध्या गृहादिषु भ्रमन्ति कामलोभर्ष्या मोह विभ्रांत चेतस। हे प्रभु, काम लोभर्ष्या मोह विभ्रांत चेतस, काम लोभ ईर्ष्या मोहले घुमिराखेको छ चित्त जसको, दिग्भ्रमित भएको छ चित्त जसको यस्ता जनहरू, त्वन्माया रचिते लोके, हजुरको मायाले, हजुरको दिव्य काम गर्ने जो माया हुन् उनले रचना गरेको यो संसारमा, केमा त गृहादिषु त्रिवर्गमा वस्तुबुद्धिया, यो पनि सत्य हो, यो परमार्थ हो, यथार्थ भन्ने भ्रमले, बुद्धिले, यथार्थ पारमार्थिक होइन तर त्यसमा पारमार्थिक सम्झेर यो प्राप्य हो भन्ने बुद्धि मानेर, हे प्रभु गृहादिषु त्रिवर्गहरूमा भ्रमन्ती, अज्ञानी व्यक्तिहरू मोहित भएका हुन्छन्। त्यस्तो मायाबाट हजुरले हामीलाई छुडाइबक्सियोस्, हामीले अरू के गर्न सक्छौं र? यस्ता त्वाम पुराणम पुरुषम नमामहे 25औं श्लोकको क्रियापद ल्याएर हजुरलाई नमस्कार गर्दछौं। अद्य न सर्वभूतात्मन काम कर्मेन्द्रियाशय मोह पाशो दृढश्चिन्नो भगवस्तव दर्शना। हजुरको दर्शनको प्रभाव के हो त? हामीले नजाने पनि दर्शन गरेको प्रभाव मिल्दछ, लाभ मिल्दछ। सर्वभूतात्मन अद्य तव दर्शनात् नः काम कर्मेन्द्रियाशय मोह दृढ़ मोह पाश, हे भगवान तव दर्शनात् छिन्न। हे सर्वभूतात्मन, हे भगवान, अद्य अहिले तव दर्शनात्, हजुरको दर्शन मात्रले नः हाम्रो काम कर्मेन्द्रियाशय भने जो काम कर्मेन्द्रियाशय, काम भनेको विषय भोगको चाहना, कर्म भनेको पुण्य पाप रूपी बन्धन, त्यस्तै इन्द्रियाशय अर्थात मन चित्त, यिनीहरूमा दृढ बलियोसँग भएको जो मोह पाश हो, अज्ञानको बन्धन हो, देहाभिमानको बन्धन हो, देहात्माभिमान रूपी बन्धन हो, त्यो बन्धनलाई तब दर्शनात्, हजुरको दर्शन मात्रले छिन्न, काटियो, निरस्त भयो। हजुरको दर्शनले सूर्य उदाएपछि अन्धकार कहाँ रहन्छ र? ज्ञानानन्दैका घन हजुरको दर्शन पाउनाले जो यो शरीर आदिमा भएको जो मोह पाश हो, देहात्माभिमान रूपी जो पाप पनि रूपी बलियो बन्धन हो, त्यो छिन्न, काटियो हजुरको दर्शनले।
अज्ञान अन्धकार विलय भयो भनेर प्रार्थना गरी बक्सिन्छ। अगाडि सुखदेव स्वामीले सुनाइ बक्सिन्छ राजा परीक्षितलाई। श्री शुकवच इत्थं गीतानुभावस्तम भगवान कपिलो मुनि अनुसुमन्त उवाचेदम अनुगृह धिया नृप। हे नृप, हे राजन, इत्थं गीतानुभाव, यस प्रकारले जसको महिमा गाइएको छ, अंशुमानद्वारा गीतानुभाव महिमा गाइएको स्तुति गरिएका कपिलो मुनि भगवान कपिल मुनिले तम अंशुमन्तम, ती अंशुमान राजकुमारलाई दिया अनुगृह, बुद्धिले अनुग्रह गरेर कृपा गरेर, मनले तिनलाई कृपा गरेर इदम उवाच, अगाडि इस प्रकारले भनिबक्स्यो श्री भगवान। अश्वयं नियतां वत्स पितामह पशुस्तव इमे च पितरो दग्धा गंगां भोरहन्ति नेतरत। बाबू, हे वत्स, अयम अश्वः तव पितामह पशु नियतां, यो अश्व, यो घोडा जो हो तब तिम्रा पितामह को यज्ञीय पशु हो। नियतां, लानुहोस्। अनि इमे च पितरो दग्धा, तिम्रा पितृहरू, तिम्रा काकाहरू यी जलेका छन्, आफ्नै अहंकारले जलेका छन्। यिनको कल्याण गर्नको लागि लौकिक पानीले हुँदैन, गंगाम्भोर हन्ति, यिनीहरूले गंगाको जल चाहेका छन्, गंगा जलद्वारा यिनीहरूको कल्याण हुन्छ। नेतरत, अरू जलद्वारा हुँदैन, अरू पानीले यिनको कल्याण हुँदैन। त्यसो हुनाले यिनीहरूको उद्धार भगवत पाद तीर्थ, विष्णु भगवानको पाउ तीर्थ गंगाजीद्वारा नै यिनको कल्याण हुन्छ भनेर भनिबक्स्यो। र तम परिक्रम्य श्रेषा प्रसाद्य हयमानयत सगरस्तेन पशुना क्रतुशेषम समापयत। तम परिक्रम्य, ती कपिलदेव मुनिलाई साष्टाङ्ग प्रणाम गरेर, परिक्रमा गरेर, श्रेषा प्रसाद्य, श्रीले साष्टाङ्ग प्रणाम गरेर अनि परिक्रमा गरेर, हयम आनयत, उहाँको आज्ञा अनुसार त्यो घोडा लिएर आउनुभयो अंशुमानले। सगर राजाले तेन पशुना, त्यो इन्द्रले चोरेर लगेको घोडाद्वारा कर्तुशेषम, बाँकी रहेको जो यज्ञीय कार्यलाई समापयत, पूर्ण गरी बक्स्यो, अर्थात यज्ञ समाप्त गरी बक्स्यो, पूर्णाहुति गरी बक्स्यो। अब यिनी महाराज सगरले भने राज्यम अंशुमति न्यस्य निष्प्रियो मुक्त बन्धन अरूपोपदिष्ट मार्गेण लेभे गतिम अनुत्तमाम। विशाल सार्वभौम सत्ता यो चक्रवर्ती साम्राज्यलाई अंशुमति न्यस्य, परम प्रतापी सुयोग्य पौत्र अंशुमानलाई बोकाएर, अंशुमानमा राज्याधिकार अर्पण गरेर, अंशुमानलाई राज्याभिषेक गरेर निष्प्रिय, छोरा नाति इत्यादिदेखि चाहनाले रहित भएर, सबकी ममता ताग बटोरी एकोहोरो भगवानलाई नै चिन्तन गर्दै गर्दै, मुक्त बन्धन, पाप पुण्यका बन्धनले रहित भएका सदा, अरूपदिष्ट योग्यन, और ऋषिले उपदेश गरेका प्रक्रिया अनुसार भगवानको आराधना गर्ने, ज्ञानानन्द स्वरूप भगवानको प्रपत्ति मार्गद्वारा अनुसन्धान गर्दै अनुत्तमाम गतिम लेभे, अत्यन्त उत्तम गति अर्थात मोक्षलाई प्राप्त गरिबक्स्यो भन्दै 9औं स्कन्धको यो 8औं अध्यायले विश्राम गर्दछ। अब 10औं अध्यायमा गंगा आउने प्रक्रिया हुन्छ। के अरे 9औं अध्याय 10औं अध्यायबाट फेरि भगवान श्रीरामको पावन चरित्र वर्णन हुन्छ। 14 अध्यायसम्म अगाडि अरू वंशावली भन्दै गइन्छ। अझै राखौँ। जय श्री